नमस्कार, यो भिडियोमा स्वागत छ। आज हामी ऐकिक नियम अर्थात् युनिटरी मेथडको विषयमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, तपाईले आफ्ना लागि 1 कप चिया पकाउँदा 2 चिया चम्चा चिनी, 1 चिया चम्चा चियापत्ती, आधा कप पानी र आधा कप दूध राख्नुहुन्छ होला है। यदि 2 कप चिया बनाउनु पर्यो भने यी सामानहरू कति कति राख्नुहुन्छ होला? अनि 5 कप पकाउँदा नि हो त्यही अनुपातमा राख्नुहुन्छ। पसलमा चिनी किन्न जानुभएको छ? 1 केजी चिनीको 88 रुपियाँ पर्छ भने 200 ग्राम चिनी किन्न कति रुपियाँ चाहिएला? अनि 5 केजी चिनी किन्न नि अनुमान गर्नुहोस् त। हो त्यस्तै अर्को उदाहरण हेरौँ न। एउटा क्यान्टिनमा 6 जना विद्यार्थीलाई 10 दिनसम्म पुग्ने बिस्कुट रहेछ। यदि विद्यार्थीहरू बढेर 15 जना भए भने उक्त बिस्कुटहरू कति दिनलाई पुग्ला? दैनिक जीवनमा आउन सक्ने यी र यस्तै थुप्रै स्थिति अथवा समस्याहरू समाधान गर्न ऐकिक नियमको ज्ञान हुनु जरुरी छ। ऐकिक नियम अरू गणितीय क्षेत्रहरूमा पनि प्रयोग हुन्छ, जस्तै अनुपात, साधारण ब्याज, दर अथवा रेट, प्रतिशत, भिन्न, समरूपता आदि। एक एकाइको मूल्य वा मान अर्थात् भ्यालुबाट आवश्यक एकाइको मूल्य अथवा मान अथवा भ्यालु पत्ता लगाउने अथवा धेरै एकाइको मूल्य वा मानबाट एक एकाइको मूल्य वा मान पत्ता लगाउने तरिका वा प्रक्रियालाई हामीले ऐकिक नियम भन्छौँ। ऐकिक नियमले विद्यार्थीको अनुमान गर्न सक्ने खुबी र तार्किक गुणलाई बढाउन पनि सहयोग गर्छ। अब एउटा तालिका हेरौँ त। तालिकामा चामल केजीमा राखिएको छ र मूल्य रुपैयाँमा दिएको छ। 2 केजी चामलको मूल्य 120 रुपियाँ छ भने 1 केजी चामलको मूल्य कति पर्ला? अनि 5 केजीको कति पर्ला नि? त्यस्तै एउटा लेखचित्र अथवा ग्राफ हेरौँ त। बसले एउटै गतिमा पार गरेको दूरी देखाइएको छ। उक्त बसले 1 घण्टामा 40 किलोमिटर पार गरेको छ भने 5 घण्टामा कति दूरी पार गर्छ होला? अनुमान गर्नुहोस् त। हो, ग्राफमा देखाइएको छ 5 घण्टामा 200 किलोमिटर पार गर्छ। यदि धेरै एकाइको मूल्यबाट 1 एकाइको मूल्य निकाल्नु छ भने उक्त एकाइको सङ्ख्याले धेरै एकाइको मूल्यलाई भाग गर्नुपर्छ। यदि 1 एकाइको मूल्यबाट धेरै एकाइको मूल्य पत्ता लगाउनु छ भने उक्त एकाइको सङ्ख्याले एकाइ मूल्यलाई गुणन गर्नुपर्छ। हामीले यो सम्बन्धलाई चित्रमा पनि देख्न सक्छौँ। त्यस्तै ऐकिक नियमका 2 प्रकार छन्। एकमा प्रत्यक्ष विचरण अर्थात् डाइरेक्ट भेरिएसन र 2मा अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसन। यदि 2वटा चरहरू अर्थात् भेरिएबलहरूमध्ये एउटा भेरिएबलमा भएको कमी वा वृद्धिले अर्को भेरिएबलमा पनि त्यही अनुपातमा कमी वा वृद्धि देखिन्छ भने ती चरहरू बीचको अथवा ती भेरिएबल बीचको सम्बन्धलाई प्रत्यक्ष विचरण अर्थात् डाइरेक्ट भेरिएसन भन्छौँ। तालिकामा हेरौँ। चामलको परिमाण र जम्मा मूल्य 2 केजी चामलको 120 रुपियाँ पर्छ भने 6 केजीको 120 भन्दा धेरै पर्छ। माथिका उदाहरणहरूमा एउटा चर अर्थात् भेरिएबल बढ्दै जाँदा अर्को चर अर्थात् भेरिएबल पनि बढिरहेको छ। जस्तै चामलको परिमाण बढ्दै जाँदा जम्मा मूल्य पनि बढिरहेको देखिन्छ र परिमाण घट्दै गयो भने जम्मा मूल्य पनि घटिरहेको हुन्छ। अब यो समस्यालाई हामीले समाधान गर्नतर्फ लागौँ। धेरै तरिकाले यसको समाधान गर्न सकिन्छ। त्योमध्ये पहिलो तरिका 2 केजी चामललाई रु 120 पर्छ भने 1 केजी चामललाई रु 120 भागा 2 पर्छ। प्रत्यक्ष विचरण भएकोले चामलको परिमाण घट्यो र जम्मा मूल्य पनि घट्यो। त्यस्तै 6 केजी चामललाई
120 गुणा 6 भागा 2 बराबर 360 रुपियाँ पर्दो रहेछ। प्रत्यक्ष विचरण भएकोले 6 केजी धेरै भयो, त्यसैले चामलको परिमाण बढ्दा मूल्य पनि बढ्यो। त्यस्तै अर्को तरिकाले पनि यो समस्यालाई समाधान गर्न सकिन्छ। यही प्रश्नलाई फेरि हेरौँ। यदि 2 केजी चामलको 120 रुपियाँ पर्छ भने 6 केजी चामलको कति पर्छ? मानौँ Y पर्छ। चामलको परिमाण र जम्मा मूल्य एक आपसमा प्रत्यक्ष विचरण भएकोले 2/6 बराबर 120/Y। यदि यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने Y बराबर 360 आयो। यसको अर्थ 6 केजी चामललाई 360 रुपियाँ पर्ने रहेछ। त्यस्तै गरी 200 ग्रामको मूल्य निकाल्नको लागि 200 ग्रामलाई केजीमा रूपान्तरण गर्नुपर्छ। जस्तै चामल 2 केजी छ र जम्मा मूल्य 120 छ भने 200 ग्राम भनेको 1/5 केजी हो र यसको मूल्य कसरी निकाल्न सकिन्छ? हो, यसको मूल्य निकाल्न अघिकै तरिका प्रयोग गर्न सक्नुहुन्छ। चामलको परिमाण र जम्मा मूल्य एक आपसमा प्रत्यक्ष विचरण भएकोले 2/1/5 बराबर 120/x भयो र क्रस गुणा गर्नुभयो भने x बराबर 12 रुपियाँ आयो। त्यस्तै ग्राफमा पनि बसले धेरै घण्टामा धेरै दूरी र थोरै घण्टामा थोरै दूरी पार गरेको देखिन्छ। यी उदाहरणहरूमा प्रत्यक्ष विचरण प्रयोग भएको देखिन्छ, अर्थात् डाइरेक्ट भेरिएसनमा छन्। त्यस्तै अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसनको कुरा गरौँ। यदि दुईवटा चरहरूमध्ये अथवा भेरिएबलहरूमध्ये एउटा भेरिएबल बढ्दा अर्को भेरिएबल घट्ने तथा एउटा भेरिएबल घट्दा अर्को भेरिएबल बढ्ने अवस्था आउँछ भने सो सम्बन्धलाई अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसन भन्छौँ। एउटा तालिकामा कुनै एक काम गर्न कामदारहरूको सङ्ख्या र काम गर्दा लाग्ने दिनलाई देखाइएको छ। जस्तै तालिकामा कामदारहरूको सङ्ख्या 5 छ र 5 जना कामदारलाई 30 दिन लाग्ने समय देखाइएको छ। त्यसो भने 10 जना कामदारलाई कति लाग्ला, 15 जना कामदारलाई कति लाग्ला, 25 जना कामदारलाई कति लाग्ला? 5 जना कामदारलाई 30 दिन लाग्ने काम 10 जनाले कति दिनमा गर्न सक्छन् होला अनि 25 जनाले कति दिनमा सक्छन्? अब यो प्रश्नलाई तालिकामा राखौँ। कामदारहरूको सङ्ख्या र काम गर्दा लाग्ने दिन। 5 जना कामदारहरूलाई 30 दिन लाग्यो भने 10 जना कामदारहरूलाई कति लाग्ला? मानौँ x दिन लाग्ला। यहाँ कामदारहरूको सङ्ख्या बढाइयो भने काम गर्ने दिनको सङ्ख्या बढ्छ वा घट्छ होला? हो, कामदारको सङ्ख्या बढाइयो भने दिनको सङ्ख्या घट्दै जान्छ र घटाइयो भने बढ्दै जान्छ। त्यसैले कामदारको सङ्ख्या र लाग्ने दिन अप्रत्यक्ष विचरण अर्थात् इन्डाइरेक्ट भेरिएसनमा हुन्छन्। र यो समस्याको समाधान गर्ने अरू धेरै तरिकाहरू पनि छन्। जस्तै पहिलो तरिकामा हेरौँ त। 5 जना कामदारले कुनै काम 30 दिनमा गर्न सक्छन् भने 1 जना कामदारले सोही काम बढी दिनमा गर्न सक्छन्। त्यसको अर्थ 30 गुणन 5 बराबर 150 दिनमा गर्न सक्छन्। अप्रत्यक्ष विचरण भएकोले कामदारको सङ्ख्या घट्दाखेरि दिनको सङ्ख्यालाई बढाउनुपर्छ। त्यस्तै 10 जना कामदारले उक्त काम 30 गुणन 5 भागा 10 बराबर 15 दिनमा गर्न सक्छन्। यहाँ पनि कामदारको सङ्ख्या बढ्यो र लाग्ने दिनको सङ्ख्या घट्यो। यसलाई अरू विभिन्न तरिकाले गर्न सकिन्छ। दोस्रो तरिका पनि हेरौँ न। र अब कामदारको सङ्ख्या र लाग्ने दिनको सङ्ख्या अप्रत्यक्ष विचरण भएकोले हामीले यसलाई 5/10 अथवा 5/10 बराबर x/30 गर्न सक्छौँ र क्रस गुणा गरियो भने x बराबर 15 आयो। त्यसैले 10 जना कामदार भयो भने उक्त काम चाहिँ 15 दिनमा गर्न सक्छन्। यसरी आज हामीले ऐकिक नियम, प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन र अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनको विषयमा छलफल गऱ्यौँ।